Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीति घटनाक्रमको बारेमा, निर्वाचनको बारेमा विशेष कुराकानी गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुन्छ। माओवादी केन्द्रका प्रभावशाली नेता नारायण दाहालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। विसिन्द पासवानजी, तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्रीजी आराम हुनुहुन्छ? एकदम राम्रो। नानाजी, प्रकाश सपुतको गीतले तपाईँलाई चोट पुर्याए, गम्भीर रूपमा आघात पुग्यो। आज बहसको विषय भएको छ। त्यो बहसको विषय बनेको छ। त्यो नगरिदिएको भए प्रकाशले त्यो नगरेको भए राम्रो हुन्थ्यो। किनभने त्यहाँ जुन विषयवस्तुको पोलिटिकल कोणबाट गर्दाखेरि एउटा पाटो हो, त्यसको भिजुअली जो देखाइरहेको छ नि, त्यसले चाहिँ अरूभन्दा पनि जनयुद्धप्रति के हो भन्ने भन्दा पनि महिलाहरूप्रतिको अपमान भएको अनुभूत हामीलाई भएको छ। एउटा कुरा अब कतिपय सन्दर्भका त्यहाँभित्रका कतिपय सन्दर्भ महिलाहरूमाथिको एक ढङ्गको आक्रमण भयो भन्ने चिन्ता हो न। विषयवस्तुको हिसाब किताबले हो त दुःख पाएका छन्, जनयुद्धमा लडे, साथीहरू यताउता भयो भन्ने त एउटा पाटो हो। तर फेरि प्रकाश सपुत आफै के हो त भन्दा एक ढङ्गले यो देशको उत्पीडित जातिभित्र पर्ने मान्छे। उत्पीडनका विरुद्ध त माओवादी जनयुद्धले जुन खालको गर्यो, त्यो माओवादी जनयुद्धमा लडेका लडाकुलाई कति व्यवस्थापन गर्न सकिएन त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा होला, बढी जति सकिएन होला। तर त्यसबाट प्राप्त भएका उपलब्धिले त स्वयं त्यो व्यक्तिलाई पनि धेरै हदसम्म चाहिँ मुक्त पनि गर्यो। तपाईँले हेर्नु भएको छ कि सशस्त्र द्वन्द्वको तपाईँ भुक्तभोगी हो, त्यतिखेर महिलाहरूमाथि दुर्व्यवहार हुन्थ्यो? बिल्कुल हुँदैन। र अहिले आएर त्यो होइन प्रकाशले लेखेको त्यो पनि होइन फेरि कि त्यही बेला जानु परेको छ नि उनीहरू। त्यो बेलामा त्यो बेलामा त्यो भयो भने होइन फेरि प्रकाशले अहिले त्यो भनेको। अहिले चाहिँ जनयुद्धमा नलागा त त्योभन्दा त चाहिँ कैयौँ गुणा बढी त त्यो देह व्यापारमा छन् नि। मान्छे पार्टीमा लगाएका सबै राम्रा त हुँदा रहन्छन्। हिजो किरणलाई एउटा आदर्श मानियो, विप्लवलाई एउटा आदर्श मानियो, केशरजङ रायमाझी त एक जमानाको चाहिँ माओवादी के अरे कम्युनिस्ट आन्दोलनको हिरो भनियो, तर पतन भएर गयो नि। अब कोही त्यस्तो खालको बाध्यता परिस्थिति अथवा एउटा खालको चाहिँ भनौँ न रुचि पनि भन्नुपर्छ कतिपय, अथवा रुचि भन्दा पनि जनमुक्ति सेनाका त्यो एकाध व्यक्तिहरू 35% तपाईँको 35,000 चाहिँ जनमुक्ति सेनामा एक दुईजना पात्र त्यस्तो खालको हुन पुग्यो भनेर सम्पूर्ण त्यो थियो भनेर जुन गर्न खोजियो र जनयुद्धप्रति जुन खालको वितृष्णा पैदा गर्न खोजियो त्यो गलत हो। त्यो उसको मात्रै हो कि अरू त्यहाँ कुनै न कुनै ढङ्गले माओवादी जनयुद्धका विरुद्ध जुन खालको एउटा चाहिँ छ नि सेन्टिमेन्ट बनाउन कोसिस गरिएका छन् केही मान्छेहरूबाट, केही प्रवृत्तिहरूबाट, केही तत्त्वहरूबाट, त्यसैमा कतै सामेल भएको त होइन प्रकाश सपुत भन्ने चाहिँ डोर त्यहाँनिर हो। मुख्य कुरा त्यो हो। त्यसले गर्दा ऊ आफै एउटा उत्पीडनमा परेको, जातीय उत्पीडनमा परेको मान्छेले जनयुद्धबाट जातीय उत्पीडनका विरुद्ध जुन लडेर अहिले जुन किसिमको एउटा स्थिति पैदा भएको छ यो देशमा, त्यसकै विरुद्ध जान खोज्यो भने त उसको नैतिकताले त दिँदैन थियो। त्यसकारण चाहिँ ऊ अनैतिक बन्न पुग्यो भन्ने हाम्रो चिन्ता हो। पासवानजी, तपाईँले प्रकाश सपुतको गीतलाई कसरी लिनुहुन्छ? त्यो गीत सही छ? कन्टेन्ट, विषयवस्तु यस्तो हो। यो सबै कुराको व्याख्या विश्लेषण गर्न आवश्यक छैन, पहिलो कुरा। दोस्रो कुरा, कलाकारले के अनुभव गर्छ, पत्रकारले के अनुभव गर्छ, कलाकारको के भूमिका, पत्रकारको के भूमिका को बारेमा राजनीतिक दलका आदरणीय नेताहरूले टीका टिप्पणी गर्ने होइन, यो बेला यो होइन। त्यो विषयवस्तु
जहाँ जसरी उठ्यो त्यसरी नै सिद्धिसकेको अवस्था भएको भए यो चर्चै हुँदैन थियो। यो चर्चा गर्ने अवस्था पनि होइन, गर्नु पनि हुँदैन र यो चर्चाको विषयवस्तु त भन्यो नि त होइन किन जरुरी छैन नि। सुन्नु न, म्युजिक भिडियो सुन्नु न, जनयुद्धको बेलामा अथवा अहिलेको जुन किसिमको छ नि ऋषि बाबु सुन्नु, नेताहरूको जनयुद्ध एउटा इतिहास हो। सुन्नुहोस्, जनयुद्ध एउटा इतिहास हो। पुष्पकमल दाहाल प्रचण्ड भन्ने शब्द एउटा इतिहास हो, अहिले वर्तमान पनि हो। अब त्यति बेलाको प्रचण्ड जनयुद्ध र अहिलेको प्रचण्ड र जनयुद्धमा अलिकति भिन्नता देखिन्छ कि देखिँदैन? व्यवस्थापन गर्नुपर्ने कार्यहरू उहाँले नगरेपछि त कहीँ न कहीँ टिका टिप्पणी त भइहाल्छ। त्यो साधारण तरिकाबाट आएको कसैले गरेको पत्रकार वा कलाकारले गरेको टिका टिप्पणीमा यति ठुलो विरोधाभास हुने जरुरी छैन, पहिलो कुरा। दोस्रो कुरा के भने अब यो मुलुकमा जनयुद्ध पनि हुँदैन र अर्को प्रचण्ड पनि जन्मिँदैन र जसरी जे तरिकाले जनयुद्ध भयो त्यो तरिकाले अब यो मुलुक पनि अगाडि बढ्न सक्दैन। भनेको विरोध विद्रोहको फरक ढङ्ग हुन सक्छ तर त्यही हुँदैन। त्यसो भएको हुनाले इतिहासमा त्रुटि भयो होला, कमजोरी भयो होला, तर गणतन्त्र त स्थापित भयो नि, संघीयता त स्थापित भयो नि, धर्मनिरपेक्षतालाई त संस्थागत गरियो नि। भनेपछि यो भित्रमा डेमोक्रेसी भनेको के? कसैको सुन्नुहोस्, यसलाई इतिहासलाई होइन, पूर्व जनमुक्ति सेनाका जुन किसिमको महिलाहरूले आज जुन जीवन यापन गरिरहेछन्, प्रकाश सपुतले एउटा कुरा के हो भने काम पाएनन्, एउटा कुरा के हो भने अधिकार पाएनन्, पीडादायी अवस्थाको भूमिका पाएनन्। सुन्नु न, पत्रकारले र कलाकारले भूमिका निर्वाह गर्दैमा जनयुद्ध खराब हुन्छ र? होइन, प्रमाणित हुन्छ र? हुँदैन। हुँदैन, प्रमाणित हुँदैन, प्रमाणित हुँदैन। तर प्रकाश सपुतको सवालमा यही कुरा अरूले गर्दाखेरि माओवादीका आदरणीय नेताहरू साइलेन्ट बस्दिने, अब प्रकाश सपुतले नै यस्तो भूमिका गर्यो भनेर ठुलो टिका टिप्पणी गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। सुन्नुहोस्, त्यसैले यो विषयमा चर्चा गर्नु हुँदैन। त्यो बिल्कुल होइन। ऋषिजी, मेरो निवेदन के हो भने, म आदरणीय सबै नेतालाई निवेदन के गर्छु भने, एउटा प्रकाश सपुतले जे भूमिका निर्वाह गरेका छ त्यो ठिक छ बेठिक छ। कानुनी रूपले कलाकार र पत्रकारलाई दायरामा ल्याउने विभिन्न नियमहरू छ, पहिलो कुरा। तर यो राजनीतिक रूपमा होइन, सुन्नुहोस् न, राजनीतिक रूपमा संस्थाहरूले सृजना गर्न पाउँछन्, हो, अधिकार हो। त्यसैले पत्रकार र कलाकारको बारेमा टिका टिप्पणी गर्न अहिलेको समयमा उपयुक्त छैन, गर्नु पनि हुँदैन। यसलाई नसुन्दिए जस्तो गर्दै हुन्थ्यो। अधिकार र कर्तव्यको एउटा कुरा हो, मानहानिको कुरा अर्को कुरा हो। त्यसो भए त मानहानि हुनेहरु त जान्छ नि त, मानहानि भयो नि त, केसमा जानु पर्यो, अदालत जानु पर्यो, त्यो त जाला नजाला त्यो कानुनमा जानु पर्यो। अनि त्यसले कति सुन्नु न, तपाई जस्तो महान जनयुद्धका नायकहरूलाई कति फाइदा हुन्छ कति नोक्सान हुन्छ भन्ने सोच्नु पर्दैन? होइन, तपाईको गर्दा गर्दा त यहाँ आइपुग्यौँ हामी। अहिले गणतन्त्र खतरामा आएको बेलामा झन् प्रचण्डजी तपाईहरू सिरियस हुने बेलामा शान्तिनो कुरामा अल्झिनुहुन्छ। मुलुकको परिवर्तनलाई संरक्षण कसरी गर्ने, लोकतन्त्रलाई कसरी बचाउने? तपाईको अलिकति बिग्रियो कुरा, मेरो बिग्रेको होइन, किनभने अलिअलि जातीयतातिर गए जस्तो नि बिको हो, त्यसले भन्यो, त्यसकारण चाहिँ त्यो पनि होइन। मैले बिकोको मात्रै कुरा गरेँ। नवराज विश्वकर्माको हत्या भयो, प्रचण्डजी बोल्नु भएन, किन बोलिएन? कहाँ बोल्नु? कत्रो भयो हंगामा गरेको। म आफै तपाईको आमरण अनसन बसेर त्यहाँ 4 घण्टा तपाईले पनि गर्नु होला, तपाईले नि गर्नु भयो। मैले बोल्दिनुस् भनेर बोले, ऋषिजीकै आएर मैले बोले हैन। त्यो सुन्नुस्, त्यसो यो तपाईलाई मैले माओवादीलाई गलत हो भन्न खोजा होइन, माओवादीको जनयुद्ध जो गलत थियो भन्ने म खोजा होइन। तर परिस्थिति के हो भने अहिले प्रकाश सपुतको सवालमा यति कडा रूपमा होइन त्यो जानुपर्ने कहीँ पनि तपाईले एउटा कुरो, पार्टीको आधिकारिक धारणा कडा रूपमा आएको छैन, त्यो त बुझ्नु भएको छ। फेरि तपाईले नै नरम रूपमा मिठो रूपमा अब यो गलत हो भनिराख्नु गलत त गलतलाई त गलत भन्नुपर्छ। तपाईँ कडा भन्दै हुनुहुन्छ नि, आज अध्यक्ष कमरेडले बोलेको त सुन्नुभयो नि, यति धेरै चाहिँ गर्नुपर्ने विषय लाग्दैन भनेर बोलिसक्नुभयो। अध्यक्षको आधिकारिक धारणा त बोल्नुभयो, गलत भयो होला, त्यसको छलफल होला, एउटा उसमा चाहिँ गएर चाहिँ त्यसलाई चाहिँ छलफलको माध्यमबाट चाहिँ टुङ्ग्याउला भन्ने एउटा कुरा हो। तर त्यहाँभित्र चाहिँ एउटा चाहिँ लडाकुहरू महिलाहरू जसरी चाहिँ ज्यान फालेर लडे, उनीहरूको चाहिँ अस्मितामाथि नै एउटा भनिया होइन क्या, जनयुद्धको सारा सिन दिएर, लडाकुहरू लडेको सिन दिएर, सबै दिएर एउटा पात्र उभ्याएपछि उनीहरूको चाहिँ अस्मितामाथिको चाहिँ हमला हो कि होइन, कुरा यति हो क्या भन्न खोजेको। त्यो सानो कुरामा सुन्नु, बुद्ध जन्मेको देशमा प्रकाश सपुत लगायतका कलाकारहरूले के अभिनय गर्नुभयो भने बुद्ध भिक्षु भन्नुभयो, पछि त्यो बुद्ध भिक्षुलाई
त्यो नकारात्मकमा सन्देश जाने गरी त्यो चाहिँ भिक्षुबाट नै अलगिनु हो र हतियार उठाउनु भयो यस्ता अभिनय पनि गर्छन् कलाकारहरूको बारेमा टीका टिप्पणी गर्न आवश्यक छैन हेर्नुहोस् यो यसमा माओवादी फसै छ अहिले यति बेला माओवादी फस्न हुन्न प्रचण्डजी आफैले बोल्नु हुन्न यस्तो केसमा सुन्नु ऊ कलाकार मात्रै रहेन क्या सुन्नु न उसले पोलिटिकल्ली चाहिँ त्यहाँ चाहिँ माथि आएर चाहिँ हमला अनि पत्रकार र कलाकारले राजनीति गर्न हुँदैन तपाईहरुले नै सिकाउनु राजनीति हो भन्नुहोस् न त त्यसमा राजनीति भने गलत राजनीति गर्यो विरोध त यसरी गरेन त कुनै पार्टीबाट सदस्यता लिएला सुन्नु न अहिले कलाकार र पत्रकारै हो त्यो त हुँदैन भोलि सदस्यता लिएला भोलि नेता बोल्ला चुनाव लड्ला चाहिँ मालमा प्रवेश गर्दै हुनुहुन्छ प्रकाश सपुत भनेर समाचार आइरहेछ फेरि हैन आज युवाको अब त्यो कति सही हो गलत मलाई थाहा छैन प्रकाश सपुत अगाडिबाट तिम्रो लागि हामी छौं भनेर त बोलिसके फेरि यो त यसै पोलिटिकलाइज भइसक्यो के हो भने राजनीतिमा त्यस्तो कहिलेकाहीँ हुन्छ उले राजनीति गर्यो भन्नेतिर गयो क्या त्यो पनि होइन प्रकाश सपुत अहिले राजनीति पनि गर्दैन होला जस्तो लाग्छ प्रकाश सपुत एउटा विशुद्ध कलाकार हो सुन्नुस् एउटा त्यो स्तरबाट उठेको कलाकारले विभिन्न खालको अभिनय गर्दा प्रकाश सपुतले पनि कमजोरी भयो भनेर भन्नुभएको छ है फेरि आ छ यहाँको पनि प्रतिक्रिया आइसक्यो त टुङ्गिएला त एउटा ढंगले अहिले भन्नुभयो प्रकाश सपुतलाई जुन किसिमको त्यहाँ सिन देखाई त्यो सिनलाई गलत रूपमा नहेरियोस् भनेर भन्नुभएको छ हैन प्रकाशलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने हैन यो गलत भयो युट्युबबाट हटाइयोस् युट्युबबाट हटाउनु पर्छ भन्ने अहिले माओवादी केन्द्रको बटम लाइन हो हैन बटम अध्यक्षले भनिसक्नु भयो त्यही हो अध्यक्षले बोलेपछि कुरा त्यही हो तर चाहिँ जो चाहिँ हिजो लडे जनयुद्धमा लडे ज्यान त्यसो त मीरा राईको नि त छ त फेरि एउटा चाहिँ त्यही जनयुद्धमा लडेर आएको धाविका के जो विश्व धाविका छन् नि त्यो पनि गर्ने पनि त छ नि यहाँ छैनन् र त्यो पनि त हेर्नुपर्ने होला ज्यान गुमाएर चाहिँ लडेका जनयुद्धको कुरा गर्दाखेरि त्यतिखेर कमजोरी भएको छ भनेर प्रकाश सपुतले भन्न खोज्नु भएको छ नि त त्यो त होइन जनयुद्धबाट फर्केर आएकाको व्यवस्थापन भएन र अहिले यस्तो काम गरेका छन् भनेर भन्न खोज्या हो जनयुद्धमा त्यो खालको एउटा कुरो के हो भने कुनै पनि ठाउँमा कुनै न कुनै खालका सानोतिनो कमजोरी हुने कुरा एउटा कुरा भयो तर जुन ढङ्गको चाहिँ त्यो अहिले मान्छेले बुझाउन कोसिस गरेका छन् नि त्यो बिल्कुल गलत जनयुद्धमा लागेका घाइते परिवार छन् शहीद परिवार छन् बेपत्ता परिवार छन् उनीहरूको पीडा त छ नि तपाईलाई अस्तिको प्रोग्राम मैले गम्भीरताका साथ भनेको थिएँ यो यही विषय हैन आज प्रकाश सपुतले जसरी एउटा गीत बाहिर ल्याउनु त्यसले एउटा सन्देश दिएको छ नि त त्यो प्रकारको होइन हामीले पूर्व जनमुक्तिका सेनाहरू आज कसरी बाँचिरहेका छन् जनमुक्ति सेना मात्रै होइन पार्टीका क्याडरहरू होल टाइमर क्याडरहरू के अरे त्यो क्याडर बिजोग छ रोइराछन् गाउँमा गएर हेर्नु न पहिला माओवादीमा लड्ने दाजुभाइहरूको इतिहासलाई सम्मान गर्नुपर्छ होइन मैले टिट फर ट्याटको कुरा तर नेताहरूको प्रवृत्ति र नेताहरूको यो देशमा कति खोटा छ हतियार उठाउने पार्टी चर्चा भइराख्यो नेपाली कांग्रेस हतियार उठाउने पार्टी एमाले भनौँ न अहिलेको पहिला माले जो थियो नि कोअर्डिनेसन कमिटी त्यो हामी यसो हेर्नु नि त त्यसो भए हैन उनीहरूको चर्चा नगर्नु एमाले कांग्रेस नदेखाउनु माओवादी जनयुद्ध गरेर आएको पार्टी क्रान्तिकारी पार्टी हो न मैले भन्दै छु त्यसरी विशाल हृदय लिएर जनयुद्धमा गएको पार्टी हो त्यहाँ लाखौंले बलिदान दिएछ सम्मान गर्नुपर्छ त्यसको तपाईले बोल्न दिनुहोस् न कुरा के हो भने मैले त तपाईलाई रोकेको छैन हुन्छ सबै ठाउँ सानातिना कमी सबै ठाउँमा हुन्छ हामीले पनि फेरि एउटा कुरा त विसेन्द्रजीलाई थाहा छ हामीले जुन उद्देश्यका साथ जुन लक्ष्यका साथ हामीले क्रान्ति सुरु गर्यौं त्यो ठाउँमा त पुर्याउन सकिएन हामी त भनिरहेका छौं हामीले नयाँ ढंगले चाहिँ क्रान्तिलाई नयाँ ढंगले चाहिँ गर्यौं शान्ति प्रक्रियामा ल्याएर चाहिँ टुङ्ग्यायौं तर हाम्रो हैन शान्ति प्रक्रिया आइसकेपछि त्यतिखेर योगदान गर्ने कार्यकर्ताहरूलाई अवमूल्यन गर्नुभयो हैन अवमूल्यन हुन पुग्यो अहिले पनि भइराखेको छ अहिले पनि भएको छ भोलि आना नि हुन सक्छ चीनमा माओले गरेको क्रान्तिको त्यत्रो उसमा पनि कहीँ न कहीँ सीमा कमजोरी रहे रुसमा चाहिँ आखिरमा चाहिँ रुसमा पनि त लेलिनमाथि आक्रमण गर्यो कहीँ न कहीँ चित्त नबुझेर गर्यो होला यो एउटा पाटो भयो तर अहिले जुन ढङ्गले आयो कि सिङ्गो जनयुद्धमा लागेका महिलाहरू देवव्यवहार गर्छन् अस्मितामाथि नै आघात पुग्ने गरेर जुन ढङ्गको ल्याउन कोसिस गरियो प्रकाशकै चेतनाले कति आयो त्यो त छानबिन गरेरै हामी अगाडि बढौँला प्रकाशकै चेतनाले कति आयो त्यसका पछाडिका कारणहरू न कारण रचनमा त्यो पत्ता लागिहाल्ला एउटा प्रकारले एउटा ढङ्गले गर्न सक्छ त्यो एउटा पाटो भयो उसको 4 वर्षदेखि उसले सृजना गरेर कुरा ल्याएको छ बाहिर तर यो भनेको एउटा संस्था हो जनयुद्ध भनेको एउटा संस्थागत विषय हो
जसका उपलब्धिले आज हामी यो ठाउँमा छौँ भन्ने कुरालाई हेक्का राख्दै कुनै एउटा विशेष घटनालाई आधार बनाएर यो ढङ्गले जो गरियो त्यो चाहिँ गलत हो। एउटा मैले सुन्दैछु ती महिला जो पात्र छिन् तिनी फेरि चाहिँ रक्तिम परिवारमा काम गरेकी हुन्। मसाल त जनयुद्ध विरोधी सङ्गठन पार्टी त हो नि, जनयुद्ध विरोधी हो नि त मसाल क्या पार्टी जनमोर्चा मोहन विक्रमजीको रक्तिमा हुन अरे भन्ने सुनेको छु मैले। ती पात्र पनि ऊ होइनन्, के अरे जनयुद्धका लडाकु होइनन् भनेर म आज चाहिँ हाम्रो चाहिँ जनसांस्कृतिक महासङ्घकै अध्यक्ष अथवा हाम्रो अहिलेको चाहिँ बागमती प्रदेशको अध्यक्ष सरल सहयात्रीले दिउँसो कुरा गर्नुभएको थियो। उनी त रक्तिमको कलाकार हुन्, तर उनले त बचाउ गरेका छिन् ती महिलाको। कसले? प्रकाश सपुतको बचाउ गरेका छिन् उनले। त्यही भन्दैछु त नि, उनी भनेको त जनविरोधी चाहिँ के अरे जनयुद्धको विरोधी खेमाबाट आएकी भइन् नि त हो। यसरी पनि बुझ्ने एउटा तरिका छ। तर पनि अहिले प्रकाशको बारेमा के हो भन्ने कुरा चाहिँ अध्यक्षले बोलिसक्नु भएको छ। त्यति धेरै उचालेर लैजानु पर्ने विषय पनि माओवादी पार्टीले उचालिरहेको छ त। माओवादी पार्टीले उचालेको छैन क्या, युट्युबबाट हटा भनेर। त्यो त व्यक्तिगत रूपमा चाहिँ कुनै के अरे जनवर्गीय सङ्गठनका सङ्गठनले त विद्यार्थीहरूले गरेको छ नि त, गलत काम भइसकेपछि बिहान अध्यक्षले बोल्नुभयो, बोलेपछि तपाईँले सामाजिक सञ्जाल हेर्नु होला नि। अब यसलाई चाहिँ आन्तरिक ढङ्गले यसको छलफल र बहस हुनुपर्छ। अब अहिले यसलाई बहस नगर्ने, यसलाई विषयवस्तु बनाउनु, पार्टीले बहसको विषय नबनाउने निर्णय। आन्तरिक र बाहिरी दुईटै आवश्यक छैन के? त्यो भयो। सानो कुरामा प्रचण्डजी नै बोल्नुपर्ने, सानो कुरामा तपाईँ नै बोल्नुपर्ने, सानो कुरामा जनयुद्धका कमान्डर नै बोल्नुपर्ने। यो सुन्नुहोस्, यो के हो भने तपाईँहरूको भूमिकाले तपाईँहरूको अहिले कलाकार र पत्रकारहरूको भूमिकामा प्रश्न खडा गर्दै जानुभयो भने यो डेमोक्रेसीमा उपहास हुन्छ। यत्रो राजनीति अलि सहनुस् न बाबा, हिजो पो ढुङ्गा हान्नेलाई गोली हान्न मिल्थ्यो। तपाईँ एउटा कलाकारले गणतन्त्रको विरुद्ध बोल्यो भने तपाईँले के गर्नुहुन्छ? पार्टीले बोलिरहेको छ, कलाकारको कुरा छोडिदिनु। बोल्यो भने तपाईँ राजा आऊ देश बचाऊ भनेर नारा लगाइरहेको छ। त्यसैले तपाईँको टाउकोमा सुन्नु, गणतन्त्रको जिम्मेवारी छ क्या। एउटा कलाकारले के गर्यो, एउटा पत्रकारले के गर्यो, के भन्यो भनेर खोज्ने होइन कि। जसले राजनीतिक टिम बनाउनुहोस्, राजनीतिक उपलब्धिमा माओवादीले फेरि यो गणतन्त्रको संरक्षण गर्न सक्छ भने हिम्मत र साहसका साथ अगाडि बढ्नुहोस्। राजनीतिक आक्रमण गर्छ भने त्यस्तो पनि हुन्छ त? कहाँ यो कलाकारले राजनीतिक आक्रमण गर्छ? जनयुद्ध के हो? जनयुद्धमा लड्ने के हो? काङ्ग्रेसले आक्रमण गर्छ, एमालेले गर्छ, जनयुद्ध के हो? जनयुद्ध के हो? जनयुद्धमा लड्ने मान्छे के हुन्? तिनीहरूका विरुद्ध बोल्छ भने सम्मान गरौँ, सम्मान गरौँ। खोजेको त्यति त हो, अरू के गरे त? उनीहरूको मान हानि हुने गरेर उनीहरूको अस्मितामाथि कलाकार को हो? हुइज कलाकार? कलाकार पोलिटिक्समा हुँदैन, साहित्यकार पत्रकार हुँदैन, किन हुँदैन? तपाईँले अहिले एउटा कलाकारले गणतन्त्रको विरुद्ध बोल्यो भने तपाईँ चाहिँ त्यसको विरुद्ध जानुहुन्छ पहिले जवाफ दिनु न। म त्यही भएर तपाईँलाई सुरुमा भनेको यो विषयमा त्यति हो। हामी त उसलाई चाहिँ सम्मानका साथ नृत्य गर्ने, गीत गाउने अधिकार त छ नि। पञ्चायतकालमा सुन्नु न, राजतन्त्रको विरुद्धमा हामी त्यत्रो कुरा गर्ने मान्छे अनि हो के भन्नु नि त? त्यस्तो कुरा उनले गरेको छ र? विरोधी हो त्यस्तो कुरा गरेको छ र? सिद्धिहाल्यो नि। हैन, पोखरामा थुकै हाल्दिने मान्छे पनि थिए नि, नारीहरू थिएनन्। आज गणतन्त्र उनको कारणले पनि आएको हो नि त, तपाईँको जनयुद्धको कारणले पनि आएको हो नि त। अब लागु निर्वाचनतिर, आगामी निर्वाचन तपाईँको पार्टी सहभागी हुन्छ? आगामी निर्वाचनमा काङ्ग्रेस सुन्नुहोस्, काङ्ग्रेस एमाले माओवादीका अहिले गतिविधिहरू राष्ट्रिय दल र अराष्ट्रिय दलमा पुगेर अहिले छलफलमा ल्याइरहेको छ। संविधान विपरीत ऐन नियम कानुन बनाएर यो दलहरूलाई डेमोक्रेटिक प्रोसेसलाई चाहिँ ब्रेक गरिरहेको अवस्था छ। संविधानले एउटा भाषा बोल्छ, संविधानले एउटा भन्छ, अनि सरकारले अर्को भाषा बोल्छ, सरकारमा रहेका दलहरूले अर्को भाषा बोल्छ। अनि साना दलहरू चुनावबाट डराएको भागेको, साना दलको कुरा छोडिदिनु न। 77 जिल्लामा हामी आज पनि 2 बजे छलफल गरेका छौँ। 77 जिल्लामा उम्मेदवार दिन्छ बीएसपी नेपाल बहुजन शक्ति पार्टीले। के कुरा, हामी चुनावमा एउटै भोट पढे पनि म डेमोक्रेसीको लागि लड्ने मान्छे, म एउटै भोट पढे पनि आफ्नो उम्मेदवार खडा गर्छु। मैले भनेको छु, आज नेपालको एउटै निर्वाचन क्षेत्रको एउटै वार्डमा भए पनि एकजना दलित, एकजना दमाई कामी सार्की, एकजना राई मगर लिम्बू भोटे शेर्पा तामाङ र एकजना आदिवासी जनजाति दलित पिछडा मुसलमान क्रिस्चियन र बुद्धिस्टहरूलाई उम्मेदवार बनाएर लडाउँछु। यो हाम्रो अधिकार हो भनेको छु। नारायणजी, निर्वाचनमा जाँदै हुनुहुन्छ होइन, निर्वाचनमा सबै दलको सहभागिता देखेन,
मोहन वैद्यले चुनाव बहिष्कार गर्ने भनेर घोषणा गर्नु हेर्नु समस्या हो जटिलता बहिष्कार गर्दैन के गर्दैन पछिसँग थाहा हुन्छ म चाहिँ जुन बेला हामीसँग मोहन वैद्यजीहरू हिँड्नुभयो नि म त प्रत्यक्ष 70 को चुनावको उम्मेदवार पनि हो कुरा बुझ्नुभयो नि बादल जो अहिले चाहिँ केपी बा भनेर पछि लाग्नु भएको छ नि उहाँ बहिष्कार भनेर चाहिँ के गर्नुभयो बाकस उठाउनु भयो त्यो बेला त्यो पनि देखिएको थियो तर भोट चुनाव हाल्ने बेला चाहिँ सबै ठाउँमा गएर एमालेलाई भोट हाले वैद्यकाले मात्र एउटै मात्र उद्देश्य के रह्यो भने माओवादी हराऊ हामीलाई हराऊ भन न प्रचण्ड पार्टीलाई हराऊ भन्नेमा उनीहरू गए त्यस कारण अहिले एउटा कुरो कतिपय साना अथवा चाहिँ भन राजनैतिक एजेन्डा दीर्घकालीन ढङ्गले बोक्न नसकेका पार्टीहरू जसले चुनावमा अस्तित्वमा आउन नसक्ने पार्टीहरू त्यो गर्छन् ऐन कानुन कहाँ के भएको छ त्यो आफ्नो ठाउँमा छ विधानअनुसार चुनाव भएको छ संविधानअनुसार त्यो कतिपय कुरा मिलेन अब आइरहेको छ नि त अहिले कोहीको असहजमा सकिने कोहीको यो सकिने अब यो त के गर्ने त नि फेरि भनेको अब त्यो 5 वर्ष जेठमा 5 वर्ष पुगेकोलाई असहज दिन नि त भएन फेरि विधानअनुसार संविधानअनुसार दिन मिल्छ त्यो गरे यिनको चाहिँ अर्काले मुद्दा हाल्छ खाली राख्न नहुने भनेपछि यो चुनावको प्रक्रियालाई चाहिँ कहीँ न कहीँ हिजो चुनाव गर्नु मात्रै पनि एउटा उद्देश्य थियो सफलता थियो नि हामीलाई पहिलोपटकको निर्वाचन स्थानीय निर्वाचन होस् अथवा सङ्घ र प्रदेशको निर्वाचन होस् जस्तो मधेसको मलाई भन्न दिनु न मलाई को हो जनता भनेको जनता देशभरिको जनताले मतदानमा सहभागिता जनाउनु पर्यो जनता भनेको जनताको प्रतिनिधि सम्पूर्ण जनताको प्रतिनिधि त वैद्यले गरे हुन् के हो यो बुझाइ तपाईँहरूको हैन मोहन वैद्य जस्तो नेताले चुनाव बहिष्कार गर्छु भन्नु अनि को हो जनताको प्रतिनिधित्व गर्ने नेपालको सिङ्गो मतदाताको प्रतिनिधित्व गर्ने वैद्यजी हुन् कि होइनन् हामी त चाहिँ मुस्किलले चाहिँ धेरै ल्यायो भने चाहिँ 25-30% ल्याउने हो हामीले नि सबै प्रतिनिधित्व गर्दैनौँ काङ्ग्रेसले नि गर्ने त्यति नै हो एमाले नि गर्ने त्यति हो जस्तो अरू साथीहरूका पार्टीहरू छन् उहाँहरूले पनि ल्याउने त्यस्तै हो त्यसले गर्दा विषय कहाँनिर हो भने तपाईँ सरकारमा रहेको दल संविधानमा सही गरेको दल संविधानमा सही गर्ने म पनि एउटा हुँ संविधानमा सही गर्ने प्रेम सुवाल पनि हो अनि संविधान विपरीत तपाईँहरूले ऐन बनाउन मिल्छ जनताले स्थानीय निर्वाचनमा वार्ड अध्यक्ष जिताइदिया छ मेयर जिताइदिया छ उपमेयर जिताइदिया छ प्रदेशमा जिताइदिया छ संविधान विपरीत कहाँ भयो भनेको किन भएको छैन तपाईहरुले को अनुकूलतामा भएन होला कुरा त्यो हो क्या हाम्रो अनुकूलको होइन आफ्नो अनुकूलतामा नेपालको भोलि यही कानुन तपाई सुन्दै जानुस् तपाईले कमिटीमा थिए मलाई थाहा छ त्यो बेला चाहिँ कुनै पनि विषय आउँदाखेरि तपाईले एउटा व्याख्या गर्नुहुन्थ्यो भला तपाई र मेरो धेरै मिल्थ्यो त्यो बेलामा तपाईको एउटा व्याख्या हुन्छ नेपाली कांग्रेसका भोलि पनि मिल्छ नेपाली कांग्रेसका राजनीतिक दल भनेको एकअर्काको विरोधी हुँदैन त्यही विषयमा नेपाली सैद्धान्तिक वैचारिक विरोध त हुन्छ स्वाभाविक कुरा हो नेपाली कांग्रेसको एउटा व्याख्या हुन्थ्यो व्याख्या नेपालको संविधानको अझै पनि पूर्ण रूपमा चाहिँ एउटै अर्थ लाग्ने खालको छैन यो पहिला पनि यो बुझौँ धेरै अर्थ लाग्ने शब्द अनुकूलता नभएपछि आफ्नो अनुकूलता नभएपछि तपाई चाहिँ ल भन्नुस् न यही एमसीसी को बारेमा म त अहिले दम गरेको छु क्या तपाईँ अब 2-4 दिनमा रिजल्ट हेर्नु होला मैले एउटा स्ट्याटस सानो लेखेको थिएँ आक्रोशसँग अभिव्यक्त नगरौँ यदि घोषणा यस्तो घोषणा पत्र विषय अन्तर नलानु न पहिले निर्वाचन आयोगमा भएको अवस्था निर्वाचनीय नियम कानुन निर्वाचन आयोगले दर्ता गरेको 79 वटा दल त्यो सबै दलले चुनाव चिन्ह पाउने कि नपाउने विषय यहाँनिर त्यो त लड्नु पर्यो नि त कहाँनिर किन कारणले पाइएन संविधानमा भए यदि उहाँले भन्नुहुन्छ सरकारले हामीलाई यो ऐन दियो यो अनुसार हामीले काम गर्नुपर्छ नेपाली जनताले भन्छ तपाईलाई हामी वार्ड अध्यक्ष जिताइदियौँ धेरै मतले स्थानीय तपाईले संविधानको व्याख्या गरेको संविधानको 3 तहको सरकार हो नेपालको संविधानमा संघीय प्रदेश र स्थानीय हो कि होइन स्थानीय सरकारको प्रतिनिधिमा वार्ड अध्यक्ष जिताइदिया छ वार्ड सदस्य जिताइदिया छ मेयर तपाईहरु छैन विष्णुजी अनि कांग्रेस एमालेमा सुन्नु कांग्रेस तपाईहरुको साथमा जनता छैन अनि तपाई जहिले पनि त्यसो भए यो कुरा यदि कसैले जनता छैन भनेर भन्नुहुन्छ कांग्रेस एमाले माओवादीले भने होइन धेरैले भनिसके पहिले कुरा सुन्नुस्
पासवानजीसम्म जनता छैन कुरा सुन्नुहोस् ऋषि बाबु, अहिले म सत्य कुरा भन्नुहोस् नारायणजीलाई भन्न चाहन्न। किनभने तपाईँहरूले छ नि जनताको दुहाई दिएर खालि आज छ नि हाम्रो देशमा माओवादीलाई 237 दिन चुनावको बारेमा वातावरण बनाउनुहोस् क्या, निर्वाचनको पक्षमा जानुहोस्। पुरै देशमा हराइदिएको हो कि होइन? सिराहाको त्यो निर्वाचन क्षेत्र जहाँ प्रचण्डलाई जिताउनुपर्छ भन्ने मान्छे म हो। प्रचण्डजीले त्यस्तो कानुनमा सही गर्नुहुन्छ? प्रचण्डजीलाई जिताइदिने मान्छे म पनि हो एउटा। मेरो आफ्नै पार्टीमा भोट नराखिकन मैले आफ्नो भोट पनि प्रचण्डलाई दिएको छु। के कुरा गर्नुहुन्छ तपाईँ? अनि त्यस्तो मान्छेले हाम्रै विरुद्धमा नियम कानुन बनाउन मिल्छ? सबैले आशा गर्ने पुष्पकमल दाहाल परिवर्तनको पक्षधर, आदिवासीको, जनजातिको, दलितको, पिछडाको, मुस्लिमको, क्रिस्चियनको, बौद्धिस्टको, गरिबको, मजदुरको, किसानको, हिमाल पहाड तराईको, मेची महाकाली सबैको हक अधिकारको संरक्षण गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्ने, गणतन्त्रलाई बलियो गरौँ भन्ने, धर्मनिरपेक्षतालाई बलियो गरौँ भन्ने मान्छेले यस्तो फस्ने खालको कानुनमा सही गर्न हुन्छ? फस्ने कारणमा प्रचण्डले माओवादी झन् फसै छन्। हेर्नुहोस्, त्यो त यस्तो छ क्या, माओवादीको बारेमा मान्छेले बुझ्ने कुरा फरक छ। पहिलो कुरा, हामी धेरै पटक फस्यौँ भनेर धेरैले भन्छन्, तर हामी हरेक पोइन्टमा माथि उठेका छौँ। एमसीसीको बारेमा तपाईहरु फस्नुभयो कि होइन? एकदम मैले आजै त म भन्दिनँ, अहिले तपाईँ केही दिन पछि थाहा पाउनुहुनेछ। हामीले 7वटा बुँदा चाहिँ संशोधन गरे हुन्छ भने हो नि, अहिले त 11 बुँदा दियो नि हामीले। त्यो यदि त्यो चाहिँ संशोधन भयो भने मान्छेले जे भने नि त्यो त खोजेभन्दा बढी भयो। प्रचण्डले जहिले पनि खोजेभन्दा बढी पाउँछ रिजल्टमा। उहाँहरूले जे भनिराख्नु भएको छ नि, कोही म त्यसको बारेमा त्यो ऐन कानुन गरेर मलाई त्यति अहिले मैले थाहा भएन। 26 को बारेमा सुन्नु न, त्यो तपाईले थाहा छैन भन्न मिल्छ नारायणजी, व्याख्या गर्दिनँ है मलाई। तर कुरा के हो भने प्रचण्डले गल्ती गरे कि सही गरे भन्ने कुरा सुरुको दिनमा जहिले गल्ती गरे प्रचण्ड फस्यो भन्छन्, तर जहिले पनि निस्कने बेलामा उसले चाहिँ के हो त भन्दा सोचेभन्दा बढी रिजल्ट लिएरै आएकै छ। इतिहासले त्यो देखायो। यही एमसीसी पनि देख्नु होला भोलि बिहान यो देशमा यदि प्रचण्ड नभएको भए यो एमसीसीले देश टुक्रिनेवाला थियो, राजनीतिक विघटन हुनेवाला थियो, सङ्गठन पुरै चाहिँ यो संस्थागत ढङ्गले चाहिँ विघटनतिर जानेवाला थियो। प्रचण्डले मात्रै झुक्क्याउन गरे होइन, रिजल्ट निस्कने गरेर आउँदैछ भन्ने कुरो बुझ्नु होला। त्यसो यो देश टुक्रिनेवाला थियो एमसीसी पाइ नभएको भए। त्यो बेला पार्टी सबै सिद्धिन्थ्यो। यो देश चाहिँ संविधान देश भने न संविधानको चाहिँ धाराशाही हुनेवाला थियो, उपलब्धिहरू चाहिँ सबै खोसिनेवाला थियो। सरकारको थाहा छैन क्या, अब मलाई थाहा नभएपछि त भनिदिनु पर्यो। थाहा छैन। हामी राष्ट्रिय स्तरमा बसेका पार्टीले चाहिँ त्यहाँ चाहिँ गरेका छलफल र बहसको बारेमा हामीलाई थाहा छ। यो त्यतिकै हल्का ढङ्गले सतैमा चाहिँ गरेर चाहिँ सम्भावना छैन यो कुरो बुझ्न। सबै सरकारले एमसीसी पास गर्नुपर्छ भनेको थियो। को सबै सरकारले अहिलेसम्म भनेको सबै सरकारले कस्तो भयो भने ल्याएको थियो उनीले। अहिले म मान्छेको जनताले देश बेच्यो भनेर आरोप लाउन थालेपछि, आन्दोलन हुन थालेपछि पछि हट्दै जाने कुरा आउँछ। कसरी पछि आएको अवस्था हो त्यसो होइन। सुन्नु, त्यही बेला त्यो गर्नु दोहोरो चरित्र गरेको नेताहरूलाई जनताले राम्रो भन्दैन। अहिले क्लियर हुनु न, यस नोमा जानु पर्थ्यो नि। तपाईलाई म भन्दैछु, मान्छेले चाहिँ अहिले प्रचण्डले चाहिँ एमसीसीमा सही गर्यो, त्यसकारण चाहिँ माओवादी छोडेर केही मान्छेहरू एमाले गए अहिले केही गएन 2-4 जना पात्रहरू जो चाहिँ एमसीसी पास गर्न दिएन भनेर मोहराका विरुद्ध, हिजोसम्म कञ्चनका विरुद्ध बोल्ने केपी ओली, जस्तातस्तै पास गर्न दिएन भनेर बोल्ने केपी ओली, 100% जस्ताको तस्तै पास गर्नुपर्छ भनेर लाग्ने केपी ओली, अब अहिले हामीले 11 बुँदा सहित होइन संशोधन सहित पारित गरेर त्यसको रिजल्ट आउने बेला मान्छे चाहिँ योभन्दा एमाले ठिक, एमसीसीको कारणले फेरि अरू कारणले भए नि हुन्थ्यो। चेतना न हो मान्छेको। त्यसो भए नारायणजी जहाँ जाँदै एउटा निष्कर्ष पुगौँ, गठबन्धन चुनावमा एक भएर जान्छ गठबन्धन टुटफुट हुँदैन अटुल रहन्छ होइन? प्रचण्ड आज घोषणा गर्नु यसो हो क्या, फेरि म मार्क्सवादी प्रचण्डले भन्नुभएको म मार्क्सवादी हुँ, कम्युनिस्टले 100% केही नि भन्दैन। तर अहिलेको जो राजनैतिक सिचुएसन छ, जुन ढङ्गले अगाडि बढेको छ, यस आधारमा यो गठबन्धन टुट्न नि हुँदैन। गठबन्धन टुट्नेवाला नि छैन, एकपछि अर्को मजबुत हुँदै गएको छ। अब त्यो चाहिँ गठबन्धन कसरी चाहिँ अभिव्यक्त हुन्छ त्यो चुनावका बेलामा भन्ने कुरा
त्यो मापदण्ड बनाएर अगाडि बढिन्छ। त्यसकारण गठबन्धन चाहिँ त्यो बेलासम्म जान्छ जुन बेलासम्म यो देशको सम्पूर्ण निर्वाचन हुँदैन। निर्वाचन हुँदासम्म गठबन्धन नतुटेपछि त्यसपछिको सरकार सञ्चालन पनि गठबन्धनले गर्छ। यो कुरो त चाहिँ जगजाहेर छ। त्यसकारण म यो तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु, दुनियाँले जेसुकै हल्ला गरून्, अहिले सामाजिक सञ्जालहरू जेसुकै भनुन्, गठबन्धन टुट्दैन। अलग अलग ल मान्नुहोस्, यो कुनै ठाउँमा काङ्ग्रेस र हामी एउटा पालिकामा उठाउँला, तर त्यो सहमतिमै उठ्छौँ। प्रतिस्पर्धा गर्न तयार छ, प्रतिस्पर्धा गर्छ, तर गठबन्धन बनेको कुनै एउटा व्यक्ति विषयलाई चुनाव जिताउन होइन। गठबन्धन भनेको देश बनाउनका लागि बन्नु हो, त्यही म भन्छ। देश बनाउनलाई, देश बिगार्नलाई हो। कुनै एउटा व्यक्ति काङ्ग्रेस एमाले माओवादीका नेताहरूले अस्ति के भन्नुभयो भने निर्वाचन आयोगमा 15 करोड 20 करोड 10 करोड खर्च गर्न पाउनुपर्छ, त्यसो भन्न पाइन्छ? कालाबाजारी बढेको छ, भ्रष्टाचार बढेको छ। नेताहरूले हामी 2 करोड खर्च गर्यौं, अझै त्यो यो 7,50,000 बढाउनु पर्छ भन्ने 7 लाख छ अहिले त। अनि त्यो बढाउनु पर्छ भन्ने कुरा 20,000 मा झार्नु पर्ने माओवादीले बोल्नु पर्ने बेलामा कसले बोल्यो त्यो? बोल्ने सोध्नु न त्यहाँ आफ्नै नेताहरूलाई। 7 अनि सुन्नु, अनि 4 करोड खर्च गरेर ल्याए। यो के भयो भने सुन्नुस्, माओवादीलाई लाग्छ हामी एकदम माथिल्लो तहमा चाहिँ हामी तर बनेर बसेका छौँ, तर फसै छ। सुन्नुस्, यो यदि यो गणतन्त्र चाहिँ सिद्धियो भने तपाईँ चाहिँ मान्छे जस्तो जे देख्यो त्यही बोल्ने मान्छे हो, मलाई थाहा छ। त्यो पनि होइन, सुन्नु, त्यो पनि होइन। सुन्नु, तपाईँलाई लाग्छ नारायणजी, सुन्नुहोस्, तपाईँलाई लाग्छ त्यस्तो, म आफै अस्ति निर्वाचन आयोगमा बसेर आएको मान्छे, म आज पनि निर्वाचन आयोगमा बसेर आएको मान्छे। तपाईँले उल्टो बुझ्नु भयो। तपाईँलाई लागेको कुरो फ्याक्ट बोल्न सक्ने मान्छे हो है। आफूले सही लागेपछि सही हो, रक्सी खुवाउने, जार खुवाउने, त्यसपछि पैसा बाँड्ने, त्यसपछि भाडा कुडा दिने, कपडा दिने, कुन पार्टीले गरेन? कुन पार्टीले पैसा बाँडेन ल भन्नुहोस् त? तपाईँले गर्नु भएन? किन हामीसँग 1 रुपियाँ छैन? फुर्ती हामी किन गर्छौँ? ल तपाईँ पत्ता लगाउनुहोस्। त्यसो भए सुन्नु न, त्यसो भए के गरौँ भने चुनावको प्रमाण छ तपाईँलाई? त्यसो होइन, हामीले गरेको प्रमाण छ। किन? 1000 भन्दा बढी प्रमाण छ। रक्सी बाँडेको, मासु बाँडेको, कुखुरा बाँडेको, माछा बाँडेको। सुन्नु, म प्रमाण दिन्छु, सुन्नुहोस्। महतरीको 3 नम्बर क्षेत्र, 4 नम्बर क्षेत्र, रौतहटको 3 नम्बर क्षेत्र तपाईँलाई बताइदिन्छु म। त्यसपछि प्रचण्डजी हाम्रो बालामा चुनाव लडेको क्षेत्र सिराहा, त्यसपछि तपाईँलाई जुतेको के भन्छ त्यसो भए चुनावभरि केही खानै भएन, खानै भएन, भातै खान भएन। सुन्नु न, त्यसो सुन्नु न, तपाईँहरू जो सत्ताको सुन्नु लिप्सामा लिन भइसकेका दलहरू, अस्ति प्रचण्डजीले आफैले बोल्नु भएन? के भन्नुभयो? भोट बक्सामा हाल्नै पर्ने, यसो गरेर पनि हाल्नु पर्यो, यसो गरेर। सही कुरा बोल्दा भोट आउँदैन, जनता रिसाइहाल्छ। आफैले बोल्नु भएन? थ्याङ्क यू सो मच। त्यसो भएको हुनाले यस्तो कुराहरूबाट यस्तो कुराहरू तपाईँहरूले बुझेर राम्रो गर्नुपर्छ। अब यो देशको परिवर्तन जनताको छ नि, पक्षमा गर्नुपर्छ। आजको दिनमा छ नि संस्थागत भयो होइन, अब कुनै समस्या छैन सिस्टममाथि, छैन होइन? किन समस्या छैन? उहाँले छैन भन्नुभयो त, उहाँले भनेर हुन्छ। थ्याङ्क यू सो मच। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।